नमस्कार सम्पूर्ण दर्शकबिनहरू तथा अनलाइन मार्फत केही कुराहरू सिक्न आतुर हुनुहुन्छ र केही पैसा कमाउनलाई केही कुरा सिक्न चाहनुहुन्छ भने हामीसँग कनेक्ट हौँ। लर्न एन्ड अनलाई सब्सक्राइब गरौँ र फलो गर्दै आउने भिडियोलाई पनि हेर्ने प्रयास गरौँ र आफूलाई मनमा लागेका कुराहरू कमेन्ट मार्फत सम्पूर्णलाई उपलब्ध गरौँ र त्यसले गर्दा हामीले पनि आफ्नो कमी कमजोरी पत्ता लगाई तपाईँलाई उच्च शिक्षा दिनलाई सहयोग पुग्योस् र हामीले अनलाइन मार्फत विभिन्न मानिसहरूलाई आफ्नो स्वरोजगारी कसरी बढाउने र बेरोजगारलाई कसरी हटाउने भन्ने बारेमा प्रयासरत नै छौँ। त्यसको लागि हामीले आज हामीले विभिन्न प्लेटफर्मलाई कसरी युज गर्ने, आफूले चलाएका सोसियल मिडियाका प्लेटफर्महरूलाई बिना काममा चलाइएका प्लेटफर्महरूलाई हामीले युटिलाइज कसरी गर्ने र केही दुःख गरेर केही पैसा कमाउन सकिन्छ भने त्यसलाई हामीले कुन तरिकाले युज गरेर चाहिँ हामीले पैसा कमाउने भन्ने बारे आज डिस्कस गर्नेछौँ। त्यसको लागि आज हामीले सदा चाहिँ चलाइराख्ने, सधैँ 24 घन्टा मोबाइलमा उपलब्ध हुने इन्स्टाग्राम, फेसबुक जस्ता सोसियल मिडियाहरूलाई युज गरेर र केही पैसा खर्च गरेर केही पैसा कमाउन सकिन्छ भने बारेमा डिस्कस गर्न गइरहेका छौँ। आज चाहिँ हामी तपाईँले नै चलाइरहनु युज गरेर त्यसलाई आफ्नो व्यवसायलाई कसरी युज गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौँ। यहीमध्ये आज हाम्रो टपिक रहेको छ वाट इज सोसियल मिडिया मार्केटिङ भन्ने कुरामा रहेको छ। वाट इज सोसियल मिडिया मार्केटिङ भन्ने विषयमा डिस्कस गरिरहेका छौँ। सोसियल मिडिया भन्नाले तपाईँ आफूले बुझिसक्नु भएको छ, किनकि सोसियलमा नै कनेक्ट गरिने मिडियालाई नै सोसियल मिडिया भनिन्छ। सोसियलका मान्छेहरू कनेक्ट हुने मिडिया भनेको हाम्रो समुदायमा अहिले सबभन्दा बढी युज हुने फेसबुक छ, त्यसपछि इन्स्टाग्राम, ट्विटर पनि युज गर्ने गर्दछौँ र हामीले सबभन्दा बढी युज हुने र सबै मोबाइलमा चल्ने भनेको सोसियल मिडिया भनेको फेसबुक नै हो र त्यो फेसबुकलाई नै युज गरेर हामीले आफ्नो व्यवसायलाई सुरु गर्न सक्छौँ र व्यवसायलाई अगाडि बढाउन सक्छौँ। व्यवसाय सुरु गर्नुभन्दा अगाडि आफूले सोसियल मिडियालाई कसरी युज गर्ने र सोसियल मिडियामा कसरी आफ्नो व्यवसायलाई प्रस्तुत गर्न सकिन्छ भन्ने बारे बुझ्नु जरुरी छ। त्यसकै बारेमा हामीले डिस्कस गर्नलाई तपाईँहरूसँग जोडिएका छौँ। तपाईँ जतिसक्दो चाँडो हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। त्यसले गर्दा तपाईँलाई नै हामीसँग जोडिरहेर सहयोग गर्दछ। आजको टपिकमा हामी कुरा गर्न गइरहेका छौँ वाट इज सोसियल मिडिया मार्केटिङ भन्ने बारेमा। सोसियल मिडिया मार्केटिङ भनेको एउटा डिजिटल मार्केटिङको हिस्सा हो। डिजिटल मार्केटिङमा तपाईँले डिजिटल प्रोडक्टहरू बेच्नदेखि लिएर गएर म्यानुअल फिजिकल प्रोडक्टहरू बेच्न सकिन्छ र हामीले आज जुन कुरा गर्न गइरहेका फिजिकल प्रोडक्टलाई चाहिँ अनलाइन मार्फत सोसियल मिडिया मार्फत चाहिँ कसरी सेल गर्ने र कुन तरिकाले सेल गर्दा तपाईँको चाहिँ सेलिङ मार्जिन बढ्छ भन्ने कुराहरू डिस्कस गर्न गइरहेका छौँ। हामीले चाहिँ सोसियल मिडियालाई चाहिँ युज गर्ने भनेको आफ्नो प्रोडक्टलाई चाहिँ प्रमोसन अफ फिजिकल प्रोडक्ट डिजिटल प्रोडक्ट थ्रु द सोसियल मिडिया। आफ्नो चाहिँ प्रोडक्टहरू हुन्छ, जस्तै तपाईँ लुगा बेच्न चाहनुहुन्छ भने लुगाको प्रमोसन गर्न सक्नुहुन्छ। तपाईँ खानेकुरा प्रोडक्ट गर्न चाहनुहुन्छ, प्रोडक्टलाई प्रमोसन गर्न चाहनुहुन्छ भने तपाईँ खानेकुरालाई प्रमोसन गर्न सक्नुहुन्छ। कपडा लत्ता, कपडा, खानेकुरा, लगाउने कुरा, मेकअपका सामानहरू, औषधि, बुक्सहरू इत्यादि तपाईँले जुनसुकै क्षेत्रमा काम गरिरहेको छ त्यो क्षेत्रलाई आफूले प्रमोसन गरेर केही पैसा हासिल गर्ने भनेको फेसबुक र सोसियल मिडियाहरू हो। त्यो मध्येमा हामीले युज गर्ने भनेको धेरै युज गर्ने भनेको फेसबुक नै हो। त्यसपछि इन्स्टाग्राम युज गर्छौँ र ट्विटर पनि हामीले धेरै जसो न्युजहरूको लागि युज गर्छौँ, तर त्यसलाई पनि हामीले व्यावसायिक रूपमा युज गर्न सक्छौँ।
आज हामी सबभन्दा बढी युज हुने फेसबुकको बारेमा चर्चा गर्न गइरहेका छौँ। फेसबुक चाहिँ तपाईँको वर्ल्डमा सबभन्दा मोस्ट युजेबल एप्स अथवा एप्समा पनि प्रयोग गरिन्छ, वेबसाइट पनि प्रयोग गरिन्छ, ल्यापटपमा वेबसाइट युज गरिन्छ र मोबाइलहरूमा एप्स युज गरिन्छ। त्यसैले फेसबुक मार्फत सम्पूर्णले नै फेसबुक चलाउन चाहनु भएकोले सम्पूर्णले फेसबुकबाट नै मार्केटिङ गरेर केही पैसा आर्जन गर्न सक्नुहुन्छ। तपाईँको जब गर्नुहुन्छ भने पनि जब गर्दाखेरि तपाईँले 10 to 4 गर्नुहुन्छ होला। त्यसपछि बाँकी रहेका बिहान र बेलुकाको समयमा तपाईँले फेसबुकमा कनेक्ट भएर वेस्ट अफ टाइम फेसबुकमा टाइम वेस्टेज गर्नुभन्दा तपाईँले फेसबुकलाई नै युटिलाइज गरेर केही पैसा आर्जन गर्न सक्नुहुन्छ र बिजनेस माइन्डमा पनि तपाईँलाई सहयोग पुग्नेछ। त्यसैले बचेको समयलाई फेसबुक चलाउनुभन्दा फेसबुकलाई युटिलाइज गरौँ र केही पैसा आर्जन गर्ने काम गरौँ। र फेसबुक तपाईँको बिजनेसमा युज गर्नलाई धेरै सजिलो छ, इन्स्टाग्राम ट्विटरहरूभन्दा धेरै सजिलो छ र फेसबुकमा आफैमा पनि डिपोजिट एकाउन्ट भएको हुनाले यसमा तपाईँले आफूलाई चाहिएको पैसा राख्न सक्नुहुन्छ फेसबुकमा र त्यो चाहिएको पैसालाई आफ्नो अनुसारको खर्च गरेर तपाईँले एड्सहरू बनाउन सक्नुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ, सेल्स गर्न सक्नुहुन्छ। अनि फेसबुक चाहिँ हामी किन धेरै प्रमोट गरिरहेका छौँ भने तपाईँहरूलाई यो चाहिँ बढी युजरहरूले चलाइरहेका हुन्छन् र पिपुलसँग कनेक्ट गर्न सजिलो छ, च्याट गर्नलाई धेरै सजिलो छ र ग्रुपहरू मेकिङ गरेर तपाईँको कम्युनिटी बनाउन सकिन्छ। आफ्नै तपाईँ अब औषधि बेचिरहनु भएको छ भने त्यसलाई अब तपाईँ औषधि फेसबुक मार्फत बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फेसबुक ग्रुपमा चाहिँ एउटा ग्रुप कम्युनिटी बनाएर मेडिकल सम्बन्धीका मान्छेहरू इन्ट्रेस्टेड भएको मान्छेहरूलाई मात्रै कम्युनिटीमा ल्याएर तपाईँले ग्रुप बनाएर त्यसमा तपाईँले आफ्नो प्रोडक्ट प्रमोसन गर्न सक्नुहुन्छ र त्यहाँ मार्फत पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई चाहिँ भन्न चाहन्छु फेसबुक चाहिँ एकदम युजेबल छ बिजनेस मार्केटिङ गर्नको लागि। तपाईँले बाँकी रहेको टाइमलाई फेसबुक चलाएर टाइम वेस्ट गर्नुभन्दा फेसबुकलाई युटिलाइज गर्न सिक्नुहोस्, अथवा जान्नुभएको छैन भने तपाईँले हामीलाई सम्पर्क गरेर पनि सिक्न सक्नुहुन्छ र अनलाइन मार्केटिङ सिक्न सक्नुहुन्छ र अफिसमा आएर प्रयोग गरेर केही दिनको ट्रेनिङ लिएर पनि तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तै रहेको छ अर्को एउटा सोसल मिडिया, इन्स्टाग्राम सोसल मिडिया हो। इन्स्टाग्राम पनि तपाईँले धेरैले चलाएको देख्न सक्नुहुन्छ। तपाईँले चलाउनु भएको छ भने एकपल्ट इन्स्टाग्राम युज गर्नुहोस्। इन्स्टाग्राममा के हुँदो रहेछ तपाईँले आफूले बुझ्न सक्नुहुन्छ र बुझ्नुभएको छैन भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामीले सोसल मिडिया सम्बन्धी कोर्स राखेका छौँ, त्यसमा कसरी बिजनेस गर्ने भन्ने आइडियाहरू दिन्छौँ। र इन्स्टाग्राम चाहिँ तपाईँको मेन गरेर पिक्चर र भिडियो बेसमा काम गर्ने हुन्छ। त्यसैले यसमा चाहिँ हामीले पिक्चर बेस र भिडियो बेसलाई युटिलाइज गर्दछौँ र यसमा पनि मान्छेहरू धेरै कनेक्ट भइसकेका छन्, फेसबुक जस्तै भइसकेको छ। तर यसमा भिडियो र पिक्चर मात्रै युटिलाइज हुने हुनाले थोरै मान्छेले मात्रै यसलाई बिजनेसको रूपमा युज गर्ने गर्दछन् र फलोवर्स बढायो भने यसमा बिना पैसा पनि तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ। र लिङ्किङ भनेको चाहिँ यो बिजनेस एक्सपोर्टको लागि हो। तपाईँको प्रोडक्टहरू कुनै सामानहरू एक्सपोर्ट गर्न चाहनुहुन्छ भने विदेशीहरू कनेक्ट भइसकेका हुन्छन्। यसमा तपाईँले आफ्नो ह्यान्डिक्राफ्टका सामानहरू, औषधिका सामानहरू, बुक्सहरू तपाईँले बाहिर सप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले यही पैसा खर्च गरेर धेरै मनकी रूपमा आर्जन गर्न सक्नुहुन्छ। र ट्विटर तपाईँले धेरै जस्तो मानिसहरूले न्युजहरूको लागि युज गर्ने गर्दछन्। यसमा पनि तपाईँले आफूले चाहे अनुसारको बिजनेस गर्न सक्नुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ। आफ्नो प्रोडक्टहरूलाई फेसबुक मार्फत यहाँ लिङ्क गरेर तपाईँले आफ्नो प्रमोसन गरेर पैसा आर्जन गर्न सक्नुहुन्छ। यी 4वटा सोसल मिडियाहरूलाई चाहिँ मैले तपाईँ सामु टक्राएको छु। त्यहाँमध्ये पनि तपाईँले फेसबुकलाई बढी युज गर्न सक्नुहुन्छ, किनकि सबै युज गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले फेसबुक पनि युज गरेर तपाईँले आफ्नो बिजनेस प्रमोसन गर्दा पनि हुन्छ, किनकि फेसबुक चलाउनलाई तपाईँको पनि आइडिया पनि छ र फेसबुकमा हल्का ड्राइभिङ गर्ने तरिका हामीलाई सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा सोध्नुहोस्, हामी तपाईँलाई रिप्लाई गर्ने नै छौँ। यसको लागि तपाईँले अझै बुझ्नु भएन भने तपाईँले हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ र सम्पर्कको लागि तपाईँले डिटेलमा डिस्क्रिप्सनमा हाम्रो नम्बर र सोसल लिङ्कहरू छन्, त्यसलाई फलो गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँलाई हाम्रो अनलाइनका यो भिडियो कस्तो लाग्यो, यो भिडियो मन परेमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र अथवा अझै बुझ्न चाहनुहुन्छ भने केही सम्बन्धी फेसबुक सम्बन्धी नै तपाईँले बिजनेस आइडिया बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला, हामी के अनुसारको भिडियो बनाउनेछौँ। धन्यवाद सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएको छ र जोडिदिनु भएकोमा।